हेलो नमस्ते वेलकम ब्याक साथीहरु, तपाईं हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। साथी हो, के एउटा कुरा थाहा थियो? हाम्रो युट्युब च्यानलमा सब्सक्राइबर 100 भन्दा माथि भयो। साथीहरू, हाम्रो युट्युब च्यानलमा 100 भन्दा धेरै सब्सक्राइबर भइसकेको छ। स्क्रिनमा हेर्न सकिन्छ हाम्रो युट्युब च्यानलमा 114 सब्सक्राइबर भएको छ। यति छिटो होइन 100 क्रस गर्नु भनेको सब्सक्राइबर होइन, धेरै ठुलो कुरा हो। तपाईँहरूले यति धेरै माया दिनुभयो, यति धेरै सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै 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 धन्यवाद। धेरैजनाले सजेस्ट गर्नुभयो यो गर्दा राम्रो हुन्छ, त्यो गर्दा राम्रो हुन्छ भनेर, साथीहरूले, दोस्तहरूले, फ्रेन्डहरूले जे जे भन्नुभयो होइन, सपोर्ट गर्नुभयो, माया दिनुभएकोमा धेरै धेरै एकदमै धेरै धन्यवाद गर्न चाहन्छु। र आउने दिनहरूमा पनि मलाई यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशाको साथ म तपाईँहरूको लागि इन्ट्रेस्टिङ भिडियो र इन्ट्रेस्टिङ टपिकको बारेमा भिडियो सधैँ ल्याउने नै छु। र यति भन्दै आजको भिडियो स्टार्ट गर्न गइरहेको छु। आज म तपाईँहरूको लागि फेरि पनि इन्ट्रेस्टिङ टपिकको बारेमा भिडियो लिएर आएको छु, दुईवटा इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ ट्रिक लिएर आएको छु। तपाईँलाई आशा गर्छु कि तपाईँलाई एकदमै मनपर्छ। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरू मलाई सोसल मिडियामा फलो गर्न सक्नुहुन्छ, लिङ्क इन द डिस्क्रिप्सन। तपाईँहरू मलाई फेसबुक पेज र इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमै छ। जानुहोस् र मलाई फलो गर्नुहोस्। र यति भन्दै आजको भिडियो स्टार्ट गर्न गइरहेको छु। साथीहरू, लेट्स स्टार्ट द भिडियो। साथीहरू, फर्स्ट ट्रिकको लागि तपाईँहरूलाई कुनै पनि दुईवटा गन चाहिन्छ। मैले दुईवटा गन लिएको छु, हेर्न सक्नुहुन्छ। फर्स्टमा मैले लिएको छु एआर गन M416, र दोस्रो गन रहेको छ मेरो स्कारियल। अनि तपाईँ हेर्न सक्नुहुन्छ स्कोप पनि मैले दुई किसिमको लिएको छु, M416 रेड डट र स्कारियलमा होलो लिएको छु। तपाईँहरूलाई के गर्नुपर्ने हुन्छ भन्नाले फर्स्टमा भनिदिउँ है साथीहरू, मैले यो ट्रिक योभन्दा अगाडि पनि यो युट्युब च्यानलमा हालेको थिएँ। त्यति बेला मेरो धेरै नै कम सब्सक्राइबर भएको हुनाले धेरैजनाले हेर्नु भएन होला भनेर मैले फेरि पनि यो ट्रिक लिएर आएको छु। तपाईँहरूलाई धेरै युजफुल ट्रिक हो यो, स्कोपको ट्रिक हो, हेर्न सक्नुहुन्छ। फर्स्टमा तपाईँलाई M416 हेर्न सक्नुहुन्छ। पहिला फर्स्टमा यो ट्रिक युज गर्नको लागि होइन कुनै पनि दुईवटा स्कोप है, रेड डट र होलो चाहिन्छ तपाईँहरूलाई। अनि तपाईँहरूलाई यो चाहिन्छ, हेर्न सक्नुहुन्छ, क्विक स्कोप चेन्ज यहाँ रेड डट भनिकन लेखेको छ। तपाईँ छिटोभन्दा छिटो यो अन इनेबल गरिसकेपछि तपाईँ स्कोप छिटो चेन्ज गर्न सक्नुहुन्छ। यसको लागि तपाईँहरूलाई सेटिङमा जानुपर्ने हुन्छ, स्कोप त्यसमा लेखेको हुन्छ क्विक स्कोप भनेर है साथीहरू। रुक्नु है, म हेर्दैछु कहाँ गएँ। त माथि हुन्थ्यो, हेर्न सक्नुहुन्छ यहाँ अहिले धेरै चेन्ज भयो होइन, अहिले यो देखाएको छ। तर नत्र यो बेसिकमै हुन्थ्यो साथीहरू पहिला जस्तै, अहिले तल स्कोप अलगैको अप्सन दिएको छ, यसमा दाबेर क्विक स्कोप स्विच भनेर लेखेको छ। यसलाई तपाईँहरूले इनेबल गर्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ इनेबल भइसकेको छ। तपाईँले इनेबल गरिसकेपछि तपाईँ मैले तपाईँलाई भनिसकेँ दुईवटा एआर गन अनि एउटा रेड डट र अर्को होल स्कोप, त्यति भयो तपाईँहरूलाई यो ट्रिकको लागि इनफ हुन्छ। फर्स्टमा तपाईँलाई रेड डट खोल्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ रेड डट मैले खोलिसकेको छु। अनि तपाईँहरूलाई होइन यो क्विक स्कोप चेन्जको अप्सन यहाँ देखिरहनु भएको होला, यसमा रेड डट भनेर लेखेको छ। तपाईँहरूले स्कोप चेन्ज गर्ने बित्तिकै त्यो स्कोपलाई खोलिसक्नुपर्ने हुन्छ एकदम फास्टमा, हेर्न सक्नुहुन्छ म तपाईँलाई कसरी गर्नुपर्ने छ भनेर म तपाईँलाई देखाइरहेको छु। यसरी दाब्ने, रेड डट छ भने होलोमा दाब्ने, होलोमा चेन्ज गर्ने बित्तिकै स्कोप खोलिसक्नुपर्ने हुन्छ तपाईँहरूलाई छिटोभन्दा छिटो। हेर्न सक्नु खोल्यो, हेर्नुभयो मैले खोलिदिएँ, फेरि त्यसलाई चेन्ज गर्ने अनि यो स्कोप खोलिदिने, फेरि पनि चेन्ज गर्ने स्कोप खोलिदिने,
फेरि पनि चेन्ज गर्ने, स्कोप खोलिदिने, फेरि पनि चेन्ज गर्ने, स्कोप खोलिदिने, फेरि पनि चेन्ज गर्ने। यसलाई जबसम्म हुँदैन तपाईँहरूले रिपिट गरिरहनु पर्ने हुन्छ। अब भएन साथीहरू, यसमा आइसकेको छ यो ट्रिक, वर्क गरिसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ साथीहरू। त्यो रेड डटमा यो बिचमा धेरै रातो जस्तो टाइपमा दिएको छ। रेड डटको भन्नुपर्दा होइन साथीहरू, रेड डट युज गर्दा गर्नेलाई थाहा होला होइन साथीहरू, धेरै मतलब पब्जी खेलाडी सबैलाई थाहा होला। रेड डटमा लास्टै मसिनो, एकदम मसिनो डट दिएको हुन्छ र एमिङ गर्न गाह्रो हुन्छ। जुन यो रेड डट दिइसकेपछि ठुलो रेड डट दिएको छ है साथीहरू, तपाईँहरू इजिली इनिमीहरूलाई एम गर्न सजिलो हुन्छ र यो ट्रिकले टाढाहरूको इनिमीलाई पनि तपाईँहरू इजिली मार्न सक्नुहुन्छ। फर्स्ट ट्रिक यही हो साथीहरू। साथीहरू नेक्स्ट ट्रिक एकदमै इम्पोर्टेन्ट रहेको छ। नेक्स्ट ट्रिकमा हामी जस्तो कि नेट बनाऊँ अनि स्मोकहरू कुनै पनि वालको होइन वालको वारिपारी कसरी फाल्ने भन्ने यो ट्रिक रहेको छ। कसरी फाल्ने हो पुरै वालको वाल भएर पनि वालबाटै वालको पछाडि कसरी फाल्ने है वालबाटै फाल्नु छ है कसरी फाल्ने भन्ने कुरा म तपाईँलाई सिकाउनेछु। फर्स्टमा तपाईँहरूलाई कुनै पनि नेट या स्मोक ग्रेनेड चाहिने हुन्छ कि मसँग यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। म तपाईँलाई नेट गरेर देखाउनेछु। यहाँ नेट लिनु छ र हाई टचमा फाल्नु छैन साथीहरू, तपाईँले लो टचमा फाल्नुपर्ने हुन्छ। लो टच गरिसकेपछि र तपाईँहरूलाई भित्तामा टाँसिएर होइन साथीहरू, यो भित्तामा टाँसिएर तपाईँलाई अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि बढी बढेको बढै गर्नुपर्ने हुन्छ, यसलाई छोड्नुपर्ने हुँदैन। त्यसपछि तपाईँहरूलाई यो नेट फाल्नुपर्ने हुन्छ। जस्तो कि मैले फालिदिएछु, अनि यो नेट कहाँ गएर अगाडि गएको छ हेर्न सक्नुहुन्छ। मैले वालको बिचबाट फालेछु तर पनि यो वाल पातेर हेर्न सक्नुहुन्छ। मैले अलरेडी एउटा नेट फालेर देखाइसकेँ तपाईँलाई कसरी फाल्ने भन्ने, र म तपाईँलाई फेरि पनि अझै एकचोटि देखाउनेछु। मैले नेट एउटा लिइसकेको छु, तपाईँलाई यसलाई लोटसमा फाल्नुपर्ने छ। लोटस मैले गरिसकेको छु, हेर्न सक्नुहुन्छ। अगाडि वाल छ र तपाईँलाई अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि बढ्दै चाहिँ तपाईँहरूलाई यो नेट फाल्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। मैले फालिसकेछु र कहाँ पड्किन्छ हेर्न सक्नुहुन्छ। अब पड्किने बेला भयो, हेर्न सक्नुहुन्छ यो वालको पारि गएर पड्केको छ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, यही पड्केको भए म यहीँ यहाँ हुन्थेन, म उडिसकेको हुन्थेँ। त्यस्तै गरी म तपाईँहरूलाई फेरि पनि एउटा स्मोक गरेर देखाउनेछु वारको आरिपारी। सेम ट्रिकको अगाडि बढ्नुपर्ने हुन्छ लो टचमा है, त्यसपछि तपाईँहरूलाई यो फाल्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। मैले फालिसकेको छु, यो कहाँ गएर स्मोक हुन्छ हेर्न सक्नुहुन्छ। अगाडि स्मोक गएर मैले यसको आर पार फालिसकेको छु। यो ट्रिक तपाईँलाई एकदमै हेल्प हुनेछ। त्यो वालको पछाडि कुनै पनि इनिमी छ या स्क्वाडै छ भने तपाईँहरू नेट फालेर त्यसलाई किल गर्न सक्नुहुन्छ, इजिली किल गर्न सक्नुहुन्छ। तपाईँको ऱ्याङ्क बढ्नेछ र म तपाईँलाई यो घरको पनि होइन पारि कसरी फाल्ने भनेर सिकाउँछु। सेम ट्रिक हो, तपाईँ यो ट्रिक घरहरूमा पनि वर्क गर्छ, त्यसैले इजी ढुक्क भएर गर्नुहोला। जस्तो मैले एउटा नेट फाले हेर्न सक्नुहुन्छ लोटस, हेर्न सक्नुहुन्छ भित्र पड्क्यो। नेटमा हल्का तपाईँहरूलाई विश्वास हुँदैन होला, किनभने नेट त्यहीँ नजिकै पड्किने हुनाले तपाईँले विश्वास नलाग्न सक्छ। तर म तपाईँलाई स्मोक गरेर देखाउँछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ स्मोक मैले लिएँ, हेर्न सक्नुहुन्छ यो घर भइहाल्यो। मैले हातमा स्मोक लिएँ, स्मोकले एकदमै क्लियर हुन्छ यो भित्र गयो कि बाहिर गयो भनेर। यसमा म यो घरको अगाडि छु र मैले आफ्नो यो थापिसकेको छु। तपाईँलाई अगाडि बढ्नुपर्ने हुन्छ है, त्यसपछि तपाईँहरूलाई यसरी फाल्नुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ यो कहाँ गयो, हेर्न सक्नुहुन्छ यो स्मोक कहाँ थियो र यसमा चाहिँ यसरी थाहा हुन्छ कि यो स्मोक पनि यो घरको भित्र गएको र यो स्मोक भित्रबाट आइरहेछ साथीहरू, यो कुनै बाहिरबाट आएको स्मोक होइन। आजको लागि यतिकै साथीहरू, प्लिज अहिलेसम्म लाइक मन पर्नु भयो भने यो भिडियो लाइक गरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तल रेड कलरमा सब्सक्राइब बटन छ, प्लिज दाब्नु होला साथीहरू। र प्लिज यस्तै गरी हामीलाई सपोर्ट गर्नु साथीहरू। यति भन्दै आजको लागि यतिकै, जय नेपाल।
टेक केयर साथीहरू।